यसमा नि पुरै नभएको छ कि यसको चाहिँ मौरी नभएको ए थपिदिनु खोजे है सराहरूले राखिदिन्छ नि त मिलाएर छैन नि दिदी भर्खर सुरुवात गरे हो ल आउनुहोस् पालै पालो आउनु अगाडि रानो हेर्नु रानो होइन अगाडिको बस्यो हुन्छ यहीँ बस्नुहोस् है अन्डा हेर्नु है रानी मौरीले पालेको अन्डा भन्छ नि भित्रपट्टि एकपट्टि सुतेको छ नि सर्लक्कलाई हेर्नु अलग्गै हेरौँ है देख्नुभयो एकपट्टि लड्किएको छ नि भित्रपट्टि फड्के यस्तो गरेको यो चाहिँ रानी मौरीले पारेको अन्डा हो है ल हेर्नु फड्के हुँदो रहेछ कि देख्नुभयो सोझो बनाएर घरभित्र राखिदिने हो यो गर्दाखेरिमा अर्कोपल्ट मह गाड्दा तपाईँलाई सजिलो हुन्छ यसरी राखिदिए पछाडि तपाईँको यो मौरीको अब चल्दैन खासै चल्दैन होइन यहाँ छ नि त यसको त जाने आउने बाटो छैन चल्दैन यसरी राखिदिइसके पछाडि के हुन्छ भन्नु होला भने अब सोझो लाउँछ कि यसले माथि जोड्छ मौरीले आफै जोड्छ त्यस पछाडि अब मौरी बिस्तारै यतापट्टि सर्छन् के हजुर यसमा सर्छन् अब हामीले यसमा जोड्दै जोड्दै जान्छौँ अरू पनि चाका थप्दै थप्दै जान्छ चाका थप्दै थप्दै लाने हजुर एउटा काट्यो होइन हजुर त्यसरी नै अरू 2-3टा पनि काटेर यसमै जोड्नु पर्यो टोक्छ कि फेरि हातमा है टच लाग्नु साथ टोक्नु त टच लागेन पाइँदैन 2-3 दिन चाहिँ यहीँ राख्ने त्यसैबाट सार्ने है यसरी चाहिँ गर्दाखेरिमा यो पछि मह काट्न नि अप्ठ्यारो हुन्छ यसले अब हामीले यसरी छुट्याइदिए पछाडि मह काट्न नि सजिलो हुन्छ उसले पनि राम्रोसँग काम गर्छ त्यो सबै चाकाहरू टाल्छ क्या अहिले भरे भोलिमा यसले हजुरहरूलाई लाइन लगाउन गाह्रो त्यस पछाडि त पछि सजिलो हुन्छ फेरि एकचोटि लाइन लागेपछि एकचोटि गरे पछाडि चाहिँ सजिलो हुन्छ झरी जान्छ आमा केही नहुन्छ झर्नै पर्छ नि त्यो झर्नै काटेरै झर्दैन घरमा मुनिबाट यसरी हातले समाउन मिल्छ यसमा त्यही पनि धानै सक्दैन म चाक्लो हुन्छ म हेर्नु यसको पनि त्यही यो जम्मै छोपेको छ नि हजुर यो चाहिँ जम्मै छाउरा निकाल्नको लागि छोपेको बथान बढाउने जस्तै अब मौरी रानो मौरी निक्लिनु छ भने चाहिँ यस्तोमा टुटी हुन्छ गाईको थन जस्तो आकारको यस्तो झुन्डिएको हुन्छ ल त्यहाँ त्यो रेसा रेडी गर्दै गर्नु त यसमा म के अरे मह थियो कि अलिअलि त्यो रानी भागमा चाहिँ त्यो टुटी हुन्छ रानी त छ अन्डा छ रानी छ अन्डा देखिसकेको छ होइन पनि रानी चाहिँ छ त्यो अरू रानी छ अब हामीले फेरि यसमा सार्छौँ त्यसमा अलि मौरी छ सर त्यो मौरी यसरी सार्छौँ हामीलाई जस्तै तपाईँले यसरी अड्याउन सक्नु भएन भने पनि अड्याउन सक्नु भएन यसरी नाप्नु अड्याउन नसक्ने हुन्छ नि त कति अवस्थामा अलिकति खाद्य अलिकति धकल्दै पनि हुन्छ कि धकल्दैखेरिमा तपाईँको यसमा अड्किने सम्भावना हो नि त तारमा अड्क्यो नि त होइन यो तपाईँले भोलि हेर्दाखेरिमा यो जोडिसक्छ जम्मै जोडिसकेर यसले चाहिँ यो सबै जोडे पछाडि नयाँ बनाउन थाल्छ यो हामीले बाँधेको यो सबै काट्छ फाल्छ हजुर बनाउँछ नि अनि तपाईँको यो केराको पातले यसैले किन बाँध्न परेको भने यसलाई काट्न पनि सजिलो हुन्छ उसले होइन अरू चिजले बाँध्नु मिल्दैन सर मिल्छ धागो पनि हुन्छ सजिलो हुन्छ आफैमा चिसो छ पानी हुन्छ यसमा होइन त्यो भइसके पछाडि सजिलो हुन्छ मह काट्नेलाई रक्सी खानु हुँदैन हुन्छ नि मन नपराउने बास्ना मन नपराउन सक्छ नि त त्यसलाई बाँधिदिनुहोस् खाँदा फरक पर्ने त होइन तर त्यसले मन पराउँदैन बास्ना त्यसरी नमन परेको चिजलाई त उसले एट्याक गरिहाल्छ त्यो होइन कतिले फेरि के भन्छ रक्सी खाएर चाहिँ झिक्यो भने भाग्छ पनि भन्दै मन पराउँदैन रक्सी खाएको रक्सीको गन्ध त्यही भएर हो ल यसो नि बलियो भयो
यो चाहिँ किन यस्तो गरे भन्नु होला भने सोझो बनायो भने त यसलाई यस्तो बाङ्गो थियो अहिले हामी 10 वटै चाका हालेर सोझो बनाउँछौँ यसलाई यसो मजा रहेछ आउँदा एक किसिमको अपरेसनै त हो नि खाली हो सानो टिप्दो चामलको भर्खर आएर बसेको अरे यहाँ हुनु सक्यो धेरै हुन्छ त शरीरमा यहाँ हुनु सक्यो राणा यसमा छ क्या रानो छ मेरो कस्तो मजाले खाएको यार त्यसले है फेरि यो फ्रेम चाहिँ हजुरहरूले समात्नु चाहिँ म यसलाई काट्छु यसलाई मात्रै समाउनु है माथि हजुर समाउनु त कस्तो जोडेर भने आफ्नो सबै माइन हो नि त यो सब गर्ने चुयो चुयो भित्र यसलाई ऊ भन्छ यसलाई मौरी लाउनेछ गरे यो त राख्दो मौरी ओजेस त्यसलाई राम्रो रानु छ यसमा खाना चाहिँ राम्रो अन्डा पारेको छ धेरै अन्डा छ कस्तो छ रानु चाहिँ अन्डा छ स्वस्थ छ रानु चाहिँ कामकाजको लागि बरा रानु है तेर्सो तेर्सो